हजुरलाई आज म घरमै सजिलैसँगले लोकल खसीको मासुको झोल बनाएर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो लोकल खसीको मासुको झोल चाहिँ एकदमै मिठो हुन्छ र विशेष गरेर हजुरहरूले खाना, रोटी, नान, परौठा र अझ यो चाहिँ ढिँडोसँग खाँदाखेरि अझै मिठो हुन्छ। यो चाहिँ घरमै पालेको खसीको मासु हो र यो बनाउनुको लागि चाहिँ मैले आधा केजी मटनलाई लिएँ र एउटा बाउलमा मैले यसरी आधा चम्चा नुनलाई राखेँ, आधा चम्चा बेसारलाई राख्दैछु। धनियाँको धुलो चाहिँ आधा चम्चा चाहिन्छ र यसरी रातो धुलो खुर्सानी पनि आधा चम्चा राख्दैछु। यो चाहिँ एकदमै नयाँ तरिकामा म हजुरहरूलाई आज सजिलोसँगले बनाएर देखाउँदैछु। यसका साथसाथै गरम मसला मैले आधा चम्चा राखेँ र आधा चम्चा जिराको धुलो पनि राख्दैछु। अब हामीले राख्नै पर्ने चिज भनेको एउटा चाहिँ यो सोया सस हो। एकदमै मिठो टेस्ट दिन्छ। मैले 2 चम्चा डार्क सोया सस राखेँ र कागती हो अर्को चाहिँ। कागतीले पनि एकदमै मिठो टेस्ट दिन्छ खसीको मासुमा। यतिको भइसकेपछि यसलाई मजाले हामीले मिक्स गर्नुपर्छ। थोरै पानी हालेर पनि हजुरहरूले मिक्स गर्न सक्नुहुन्छ। र यतिको भइसकेपछि यो पेस्ट हालेर चाहिँ हामीले खसीको मासुलाई म्यारिनेट गर्दैछौँ। तर त्योभन्दा अगाडि म केही चिजहरू थप्न जाँदैछु। मैले 2 चम्चा लसुन अदुवाको पेस्ट राखेँ। मैले चाहिँ यत्तिकै थिचेर मात्र राखेकी हुँ, पेस्ट बनाइराख्नु चाहिँ पर्दैन। र थोरै धनियाँको पत्ताहरू राखेँ र हामीले अर्को राख्नै पर्ने चिज भनेको कसुरी मेथी हो। एकदमै अथेन्टिक टेस्ट दिन्छ कसुरी मेथीले पनि। कसुरी मेथी भनेको चाहिँ यो मेथीको पात चाहिँ जे होस् ड्राई गरेर बनाएको एउटा इन्ग्रिडियन्ट हो। हजुरहरूले सजिलै मसला पसलहरूमा पाउन सक्नुहुन्छ। यसलाई कम्तीमा पनि 2-3 मिनट मजाले म्यारिनेट गर्नुपर्छ। यसरी राम्ररी मिक्स गरिसकेपछि चाहिँ हामीले करिब 1 घन्टा फ्रिजमा राख्दा पनि हुन्छ वा हजुरहरूसँग फ्रिज छैन भने यतिकै रुम टेम्परेचरमा राख्न सक्नुहुन्छ। र यो मासु एकदमै मिठो बनाउनको लागि गरम मसलाहरूमा मैले 4वटा सुकमेललाई लिएँ, 5वटा चाहिँ ल्वाङलाई लिएँ, 2 टुक्रा चाहिँ मैले यसरी दालचिनीलाई लिएँ। साथसाथै मैले चाहिँ यो जाइफल चाहिँ 2 ग्राम जति पनि युज गर्दैछु। कालो मरिच हामीलाई 6वटा जति चाहिन्छ र अलैँची 2वटा लिएँ। साथसाथै हरियो खुर्सानी 2वटा लिएँ, धनियाँको केही पत्ताहरू लिएँ र एउटा प्याजलाई मसिनोसँगले काटेँ मैले। हामीलाई चाहिन्छ गोलभेडा एउटा र तोरीको तेल चाहिँ शुद्ध तोरीको तेल 3 चम्चा मैले लिएँ। आजको रेसिपी प्रेसर कुकरमा बनाउन जाँदैछु। साथसाथै मैले 3 चम्चा यसरी तोरीको तेल राम्ररी तताएँ र त्यसपछि खुर्सानी र गरम मसला एकैछिन फ्राई गर्दैछु। यसो गऱ्यौँ भने एकदमै मिठो बास्ना आउँछ हाम्रो मासुबाट चाहिँ। र यसरी प्याजलाई पनि भुट्नुपर्छ। प्याज चाहिँ हल्का गोल्डन ब्राउन नहुन्जेल हामीले मजाले भुट्छौँ। र यसरी हामीले मासु बनाउँदाखेरि चाहिँ मसला सबैतिर लाग्ने भएकोले एकदमै टेस्टी बन्छ। यसरी हल्का गोल्डन ब्राउन भइसकेपछि अरू चिजहरू पनि हामी बिस्तारै थप्दै जान्छौँ। खानालाई जति मेहनत गरेर बनाउनु भयो त्यति नै एकदमै मिठो बन्छ। यसपछि गोलभेडा राखेँ मैले एउटा। हजुरहरूले नुन र खुर्सानी आफ्नो स्वाद अनुसार थपघट गर्न सक्नुहुन्छ। मैले युज गरेको खुर्सानी चाहिँ एकदम पिरोवाला खुर्सानी भएकोले मैले आधा चम्चा मात्र राखेँ रातो खुर्सानी चाहिँ। यसरी हल्का पेस्ट हुन थालिसकेपछि हामी अरू चिज थप्छौँ र ग्यासलाई चाहिँ मिडियम आँचमा राखेर पकाउनुपर्छ। त्यसपछि मैले मासुलाई राखेँ। यसरी म्यारिनेट गरेको मासुलाई राम्ररी एकचोटि मजाले मिक्स गरिदिनु होला। यसलाई सुरुमा 4 मिनट चाहिँ हामीले यसलाई एकदमै हाई फ्लेममा पकाउँछौँ। सुरुको 4 मिनट चाहिँ एकदम चलाइकन पकाउनु होला हाई फ्लेममा र अर्को 4 मिनट चाहिँ हामी मिडियम फ्लेममा पकाउँछौँ ठिक्कको आँचमा। सुरुको 4 मिनट चाहिँ एकदमै ठुलो आँचमा पकाउँछौँ र अर्को 4 मिनट चाहिँ ठिक्कको आँचमा पकाउँछौँ। बिचबिचमा चलाउन नबिर्सिनु होला है, फेरि डढ्न पनि सक्छ। र लास्टको 2 मिनट चाहिँ मजाले भुट्छौँ एकदमै सानो आँचमा। सबैभन्दा सानो आँचमा मैले 2 मिनट यसरी भुटेँ। यसरी मासुबाट राम्ररी तेल निस्किसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यतिको भइसकेपछि मात्रै हामीले पानी राख्छौँ। पानी मैले करिब आधा लिटर जति राखेँ। हजुरहरूले 3 कप वा 2 कप कतिको झोल मनपर्छ त्यही अनुसारले राख्न सक्नुहुन्छ है।
यसरी सुरुमै मासु लगभग अलिकति पाकिसकेपछि मात्रै राख्यौँ भने पानी राख्यौँ भने चाहिँ एकदम टेस्टी हुन्छ। पानी चाहिँ मनतातो युज गर्नुहोला। अब हजुरहरूले यसलाई 8वटा सिटी लगाउन सक्नुहुन्छ। हजुरहरूलाई मटन ग्रेभी वा खसीको मासुको पुरै ग्रेभी चाहिन्छ भने चाहिँ 12वटासम्म सिटी लगाउन सक्नुहुन्छ है। र यसरी मजाले तयार भइसकेको छ। एकदम मिठो बास्ना आइसकेको छ। माथिबाट मैले धनियाँको केही पत्ताहरूलाई राख्दैछु। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँदैछु। एकदमै मिठो हुन्छ। विशेष गरेर यो घरमै पालेको खसीको मासु चाहिँ एकदमै न्युट्रिसियस पनि हुन्छ र हामीले दैनिक रूपमा चाहिँ यसलाई चाहिँ लगभग 75 ग्रामसम्म खान सक्छौँ। एकदमै मिठो खाउँ लाग्दो बनिसकेको छ। म टेस्ट गरेर पनि देखाउँछु है त हजुरहरूलाई। हेर्नुहोस् त, हेर्दै कस्तो यम्मी देखिसकेको छ। विशेष गरेर बासमती चामलको भातसँग खाँदाखेरि एकदमै टेस्टी हुन्छ खसीको मासु चाहिँ। र मैले टेस्ट गरेँ, एकदमै टेस्टी बनेको छ। र हेर्नुहोस् है त, लगभग बनाउन पनि एकदमै सजिलो छ। र आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। हजुरहरूलाई कुनै पनि रेसिपी मैले बनाएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। गुड बाई।